टाइम आएको छु है लिएर। हामी चाहिँ अब नारायण घाटबाट आजको त हाम्रो यात्रा चाहिँ जनकपुरसम्मको छ र आज चाहिँ हामी जनकपुर गएर बस्छौँ। सो बाटोमा तपाईँलाई भ्यूहरू देखाउने छु। सो किप इन टच, हेर्दै गर्नु है त। फेरि फर्केर चितवनै पुगेका छौँ है। नझुक्किनुहोस् है गाइस, यो चाहिँ भेटघाटको हेटौडामा रहेको ब्रान्च हो है। सो भोक लाग्यो, अब हामी चाहिँ खाजासाजा खान्छौँ अनि बल्ल जान्छौँ है। हामी यहाँ भेटघाटमा तासहरू हल्का खाजासाजा खायौँ होइन। सो मलाई चाहिँ एकदम मिठो लाग्यो, एकदम अथेन्टिक टेस्ट। उहीँ नारायण घाटमै बसेर खा जस्तै फिल आयो। अझ मलाई त खाभन्दा पनि बढी मिठो लाग्यो। अलिकति सर्भिस चाहिँ नारायण घाटभन्दा लेट रहेछ, नत्र पनि एभ्रिथिङ इज गुड। मोबाइल तपाईँ पनि आउँदाखेरि यो चाहिँ तपाईँ हेटौडा आउँदाखेरि हेटौडा चोकबाट तपाईँ यता नौबिसे जाने बाटोतिर तपाईँको राइट साइडमा छ, उताबाट आउँदाखेरि। सो पसन्द नभुल्नु होला है। सो अब हामी चाहिँ अन द वे लाग्छौँ र हामी फेरि बाटोमा एकचोटि 5 बजीतिर गउँछौँ खाजा खानको लागि। हामी अहिले पथलैया पुगेको छौँ। सो दिस वे भनेको चाहिँ धनुषा जाने मन्दिर हाइवे चाहिँ दिस वे रहेछ होइन। यताबाट गयौँ भने चाहिँ त्यो वे देखेछ कि छैन है। वीरगन्जको वे चाहिँ उतापट्टि रहेछ। सो हामी जाने बाटो चाहिँ यो हो है त। अझै 2 घन्टा लाग्ने भयो यहाँबाट। अन्त वे छौँ कहाँ छौँ थाहा छैन यार। बागमती पुल आउँदैछ अलिकति अगाडि भनेपछि
भनेपछि अब 2 घन्टामा लगभग पुगिन्छ। 5 बज्न लाग्यो होइन, 5 बजी कि 5 बजिसक्यो। बवाल छ ल। जनकपुरलाई यता हो कि सिधा अगाडिको स्टेजबाट हो। राम जानकी मन्दिर जान यताबाट हो। जनकपुर आइपुगिसकेका छौँ। जनकपुरको जानकी मन्दिरको अगाडि नै छु म यो प्लानरमा। सो आजलाई चाहिँ भ्लग यति नै गाइस। आजलाई चाहिँ अब लगभग 5 बजिसकेको छ। म जनकपुरको एक्सप्लोरिङ भिडियोहरू चाहिँ भोलि हाल्छु र 2-4 वटा सिनेमेटिक सटहरू गर्छु। ओके, जय देश जय नेपाल।